आज चाहिँ हामीले फाइनाइट एलिमेन्ट मेथडको फर्स्ट च्याप्टर चाहिँ सुरु गर्दैछौँ। फर्स्ट च्याप्टर चाहिँ इन्ट्रोडक्सन टु कम्प्युटेसनल टेक्निक्स भनेर छ। यसमा चाहिँ हामीले चाहिँ कम्प्युटेसनल टेक्निक्स भनेका त्यस्ता खालका टेक्निक्सहरू मैले अस्तिको क्लासमा पनि बताएको थिएँ, जुन प्रयोग गरेर हामीले कम्प्युटरमा कुनै पनि च्यालेन्जिङ खालको न्युमेरिकल सल्भ गर्नु छ भने त्यति बेला हामीले चाहिँ फरक फरक खालको कम्प्युटेसनल टेक्निक्सहरू चाहिँ प्रयोग गर्न सक्छौँ। अब त्यो मध्येको टेक्निक्सहरू के हुन् र ती टेक्निक्सहरू चाहिँ हामीले कस्तो कस्तो खालको प्रब्लममा चाहिँ युज गर्छौँ भन्ने बारेमा चाहिँ म बताउँछु। र त्यो टेक्निक्सहरूको बारेमा जान्नुभन्दा पहिला एउटा कुरा के बुझ भने हामीले चाहिँ अहिले एउटा कुनै पनि इन्जिनियरिङ प्रब्लमलाई कम्प्युटरको प्रयोग गरेर सल्भ गर्ने चाहिँ टेक्निकको बारेमा डिस्कस गर्दैछौँ भन्ने कुरा बुझ। अहिलेसम्म हामीले जति पनि पढ्यौँ एनालिटिकल मेथडहरू, त्यसलाई चाहिँ कम्प्युटरमा सिधै इम्प्लिमेन्ट गर्दाखेरि एकदमै कम्प्लेक्स हुन्छ है। त्यही कारणले गर्दा त्यसले चाहिँ कम्प्युटरको स्टोरेज पनि बढी खाइदिने गर्छ। त्यो कारणले गर्दा हामीले चाहिँ यो खालको मेथडहरूको बारेमा डिस्कस गर्नु परेको हो। अब यसको केही बेसिक टर्म डोमेन भन्ने बित्तिकै चाहिँ के बुझौँ भनेदेखि चाहिँ एउटा त्यो रिजन त्यो जियोमेट्री जसमा चाहिँ हामी स्टडी गर्दैछौँ। भनेको एउटा बिल्डिङको बारेमा चाहिँ हामीले एनालाइसिस गर्दैछौँ भने बिल्डिङ एउटा डोमेन भयो। एउटा बिमको बारेमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ स्टडी गर्दैछौँ भने चाहिँ बिम चाहिँ हाम्रो चाहिँ डोमेन भयो हैन। त्यो भनेको डोमेन भयो। बाउन्ड्री कन्डिसन भनेको चाहिँ त्यसमा अब हामीले बिल्डिङ डिजाइन गर्दाखेरि कतिजनाले त स्याप इट्याप चलाउन सुरु पनि गरिसक्या होला, कतिजनाले अब गर्छ होला, या चाहिँ अरू खालको काम गरे पनि गर्छ होला। त्यो गर्दा मानव हाम्रो चाहिँ बिल्डिङको सबभन्दा तलपट्टि के हुन्छ, जमिनमा एट्याच भएको हुन्छ। सो त्यो के हुन्छ, फिक्स्ड हुन्छ। अनि त्यो एउटा बाउन्ड्री कन्डिसन हो। त्यसमा डिस्प्लेसमेन्ट रोटेसन चाहिँ 0 भयो, या एक्सेलरेसन लागेको छ भने त्यो ठाउँमा सर्टेन एक्सेलरेसनको चाहिँ प्यारामिटर चाहिँ हामीले त्यहाँ इन्क्लुड गर्नुपर्छ। त्यो भनेको बाउन्ड्री कन्डिसन। इनिसियल कन्डिसन भनेको हामीले त्यो कुनै पनि स्ट्रक्चरलाई साइमुलेसन गर्नुभन्दा अगाडि, मानव हामीले चाहिँ कुनै ठाउँको कृष्णभिरमा पहिरो आउने ठाउँको त्यो पहिरोलाई साइमुलेसन गर्नु पर्यो, सिमुलेसन गर्नु पर्यो। त्यो सिमुलेसन गर्नुभन्दा अगाडिपट्टिको त्यसको कन्डिसन कस्तो थियो भने सर्टेन भेलोसिटीले सर्टेन त्यो प्यारामिटरले गर्दा चाहिँ त्यो फेल भएको हो। तर त्यो हुनुभन्दा अगाडिको त्यसको कन्डिसन कस्तो छ, इनिसियल कन्डिसन भनेको चाहिँ हाम्रो त्यो सुरुको कन्डिसनलाई चाहिँ हामी इनिसियल कन्डिसन भनेर भनिन्छ। सो अब चाहिँ यसपछिको टर्ममा चाहिँ बाउन्ड्री कन्डिसन, डोमेन र इनिसियल कन्डिसन भनेर आयो भने यो कुरा बुझौँ। अब थुप्रै मेथड मध्येमा हामीले अलिकति अझ डिटेलमा पढ्ने भनेको फाइनाइट एलिमेन्ट मेथड हो। यो चाहिँ सिभिल इन्जिनियरिङ प्रब्लम सल्भ गर्ने एउटा एकदमै पावरफुल टुलको रूपमा चाहिँ यो चाहिँ संसारभरि एकदमै प्रयोगमा छ, जसले चाहिँ रेगुलर मात्र नभएर इरेगुलर डोमेनहरूको पनि स्टडी गर्न सकिन्छ यसलाई प्रयोग गरेर। र यसमा चाहिँ के हुन्छ भने एउटा कम्प्लेक्स रिजन या कम्प्लेक्स डोमेनलाई चाहिँ हामीले चाहिँ त्यसलाई डिस्क्रिटाइज गरेर सानसानो एलिमेन्टमा फरक फरक नोड एलिमेन्ट राखेर चाहिँ त्यसलाई सानसानो एलिमेन्टमा चाहिँ डिस्क्रिटाइज गर्छौँ र त्यो सानसानो एलिमेन्टमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सल्भ गर्छौँ है। त्यही कारणले गर्दा नि यसलाई चाहिँ फाइनाइट एलिमेन्ट्सहरू बनाएर अनि सल्भ गर्ने भएको कारणले गर्दा यो मेथडलाई हामी फाइनाइट एलिमेन्ट मेथड भनेर भन्छौँ। र यसबाट आउने सोलुसन चाहिँ एप्रोक्सिमेट सोलुसन हुन्छ है, एक्चुअल सोलुसन हुँदैन, एप्रोक्सिमेट सोलुसन हुन्छ। तो जति तिमीले सानो एकदमै सानो फाइनाइट एलिमेन्ट बनाउन सक्यो त्यति नै बढी चाहिँ प्रिसाइज हुन्छ। तर त्यति नै बढी चाहिँ के हुन्छ, कम्प्युटरमा टाइम, कम्प्युटेसनल स्पिड चाहिँ घट्छ है, धेरै टाइम लाग्छ। त यसको एप्लिकेसन भनेको स्ट्रक्चरल एनालाइसिस, डिफ्लेक्सन, स्ट्रेस, स्ट्रेन, फोर्स, इनर्जी, भाइब्रेसन हैन, यो निकाल्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै नन स्ट्रक्चरल प्रब्लम जस्तो हिट, हिजो पनि मैले भने हिट ट्रान्सफर, फ्लुइड फ्लो, सिपेज डिस्ट्रिब्युसनको पनि हामीले काम गर्न सक्छौँ। सो यो चाहिँ फाइनाइट एलिमेन्ट मेथडको बारेमा हो। फाइनाइट एलिमेन्ट मेथड प्रयोग गरेर बनेको टुलहरू हैन, जसमा चाहिँ यसको चाहिँ भित्री कुराहरू चाहिँ सबै कोडिङ गरेर राखिदिएको छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ चलाउन मिल्ने सफ्टवेयर भनेको चाहिँ एउटा एबेकस हो। त्यस्तै एनसिस भन्ने सफ्टवेयर, ट्याब 2000, इट्याब्स, स्ट्याट प्रो भन्ने चाहिँ सुनिरहेको सफ्टवेयरहरू है। यो मध्ये चाहिँ स्याप, इट्याब्स र स्ट्याट प्रो भनेको बढी डिजाइनमा काम लाग्ने सफ्टवेयर हो भने एबेकस, एनसिस भनेको चाहिँ रिसर्च प्लस डिजाइन गर्नको लागि नयाँ खालको, मानव चाहिँ एउटा चाहिँ नयाँ मोडल तिमीले निकाल्नु पर्यो, कारको मोडल चाहिँ
बनायौँ फर इक्जाम्पल होइन, अनि त्यो कारले चाहिँ त्यो स्ट्रेन्थदेखि लिएर सबै कुरा एनालाइसिस गर्न रिसर्च फिल्डमा या नयाँ खालको बिल्डिङको टेक्नोलोजी निकालियो होइन, आरसी बिल्डिङको सट्टा अर्को कुनै खालको टेक्नोलोजी आयो अनि त्यसलाई भ्यालिडेट गर्नको लागि एक्सपेरिमेन्टली पनि गरिन्छ। तर एक्सपेरिमेन्टली भ्यालिडेट गरेर न्युमेरिकल साइमुलेसन बनाएर गऱ्यौँ भने एक्सपेरिमेन्टली एउटा मात्र काम गर्नलाई अब करोडौँ रुपियाँ अरबौँ रुपियाँ लाग्न सक्छ भने न्युमेरिकल साइमुलेसन गरेर त्यसको चाहिँ 100वटै पनि हामीले गर्न कम्प्युटरबाट चाहिँ साइमुलेसन गर्न सक्छौँ। त्यो कारणले गर्दा पनि यो एफइएम चाहिँ एकदमै युजफुल छ सिभिल इन्जिनियरिङ एप्लिकेसनमा। अब यो बेसिक स्टेप्स इन फाइनाइट एलिमेन्ट एनालाइसिस भनेर चाहिँ हामीले सबैभन्दा पहिला त कुनै पनि स्ट्रक्चरलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुभन्दा पहिला त्यसलाई चाहिँ डिस्क्रिटाइज गर्नुपर्छ एलिमेन्ट सानो एलिमेन्टमा होइन। अनि त्यसपछि के गर्ने हो भन्ने कुरा स्टिफनेस म्याट्रिक्स बनाउने एलिमेन्टको ओभरअलको भन्ने कुराहरू अहिले मैले यहाँ एक्सप्लेन गरिनँ, किनकि यो अहिले गरेर चाहिँ बुझ्नु भन्दा नि यसको चाहिँ हामी अझ डेप्थमा नै पढ्दैछौँ कोर्समा। हो त्यति बेला चाहिँ यो यसको चाहिँ बेसिक स्टेप्सहरू कसरी के हुन्छ र कसरी हामीले न्युमेरिकल गर्छौँ भन्ने कुरा मैले त्यति बेला पनि फेरि पनि एक्सप्लेन गर्छु। अहिले यसलाई स्किप गरेँ। नेक्स्ट चाहिँ फाइनाइट डिफरेन्स मेथड हो, जसलाई हामी एफडिएम भनेर चाहिँ लेख्छौँ, जसको चाहिँ मेन प्रिन्सिपल भनेको चाहिँ हामीले जुन तिमीहरूले चाहिँ पहिला म्याथमेटिक्समा पढ्यो डिफरेन्सियल इक्वेसन, अर्डिनरी डिफरेन्सियल इक्वेसनहरू पढ्यो हो, त्यो डिफरेन्सियल इक्वेसनहरूलाई चाहिँ डिफरेन्स इक्वेसनमा चाहिँ कन्भर्ट गरेर त्यसपछि चाहिँ हामीले सल्भ गर्ने भन्ने त्यस्तो खालको टेक्निक, त्यस्तो खालको मेथड चाहिँ फाइनाइट डिफरेन्स मेथड हो। यसमा चाहिँ के हुन्छ भने ठुलो एउटा डोमेन छ होला, विशेष गरी यो चाहिँ हाइड्रोलोजी, हाइड्रो पावर र वाटर रिसोर्स सम्बन्धीको, हाइड्रोलोजी, ग्राउन्ड वाटर, सर्फेस वाटर, हाइड्रोलिक्स सम्बन्धीको चाहिँ न्युमेरिकल प्रब्लम, सिभिल इन्जिनियरिङ प्रब्लममा चाहिँ बढी चाहिँ युज हुन्छ है। यसमा चाहिँ के छ भने यो एउटा चाहिँ ड्याम छ भने यसमा चाहिँ यो जो हाइड्रोलोजी रिलेटेड प्रब्लमहरू सल्भ गर्नलाई पहिला सुरु यसलाई चाहिँ थुप्रै ग्रिडहरूमा चाहिँ डिभाइड गरिन्छ। उता फाइनाइट एलिमेन्ट मेथडमा चाहिँ फरक नोडमा डिस्क्रिटाइज गरेर सानो एलिमेन्ट बनाइन्छ भने यसमा चाहिँ फरक ग्रिडमा डिस्ट्रिब्युट गरेर अनि त्यसबाट चाहिँ सानो ग्रिडमा चाहिँ हामीले चाहिँ त्यसमा एनालाइसिस गरेर त्यसमा चाहिँ डिफरेन्सियल इक्वेसनलाई डिफरेन्स इक्वेसनमा कन्भर्ट गरेपछि काम गरेर चाहिँ यसमा सल्युसन निकालिन्छ। सो यो सम्बन्धी पनि डिटेलमा चाहिँ हाम्रो कोर्समा छ। सो यसको बारेमा पनि मजाले यो फाइनाइट डिफरेन्स मेथड प्रयोग गरेर हामीले चाहिँ कस्तो खालको सिभिल इन्जिनियरिङ प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ र गर्छौँ भन्ने कुरामा हामी पछि अझ डेप्थमा चाहिँ पढ्छौँ। र यो चाहिँ यसको एडभान्टेज भनेको हाइड्रोलिक्स, हाइड्रोलोजी र वाटर, ग्राउन्ड वाटरसित रिलेटेड प्रब्लमहरू सल्भ गर्नको लागि एकदम सिम्पल र इजी चाहिँ मेथड हो। डिसएडभान्टेजको रूपमा चाहिँ अब यसलाई चाहिँ हामी ग्रिडमा डिस्ट्रिब्युट गरेर गर्छौँ, सो अलिकति गाह्रो चाहिँ इरेगुलर जियोमेट्री भएको स्ट्रक्चरमा चाहिँ अलिकति गाह्रो हुन्छ, जुन चाहिँ फाइनाइट एलिमेन्ट मेथडमा त्यस्तो गाह्रो हुँदैन। अब फाइनाइट एलिमेन्ट मेथड र फाइनाइट डिफरेन्स मेथडको सिमिलारिटी भनेको चाहिँ के हो भने एफइएममा हामीले नोडल पोइन्टबाट डिस्ट्रिब्युट गरे हुन्छ, यहाँ चाहिँ ग्रिड पोइन्ट बनाएर डिस्ट्रिब्युट गरे हुन्छ। दुईटैमा हामीले डिफरेन्सियल इक्वेसन है जुन हामीले म्याथमेटिक्समा पढ्यौँ अर्डिनरी डिफरेन्सियल इक्वेसनलाई हामीले अल्जेब्रिक इक्वेसनको टर्ममा लगेर त्यसपछि चाहिँ हामीले यसमा सल्युसन निकाल्छौँ। अब एउटा चाहिँ अब नेक्स्ट मेथड है, यो चाहिँ डिस्क्रिट एलिमेन्ट मेथड भन्ने छ। यसको बारेमा म एउटा सानो भिडियो तिमीहरूलाई देखाउँछु, सायद सबैजनाको आवाज आउँछ, पक्कै पनि आउँछ। यो भिडियो हेरौँ, त्यसपछि मैले एक्सप्लेन गर्छु है त। यो सायद 3 मिनट जतिको भिडियो छ होला, मजाले ध्यान दिएर हेर। Welcome to this introduction to the discrete element method, or DEM. During this short video, users will gain an introductory understanding of what DEM is, where it can be used in industry, and the kinds of problems that can be identified. Technically speaking, DEM is a finite difference numerical method for predicting the motion of individual and independently moving objects. It can be applied anywhere that a large number of objects interact and where the scientific principles that govern each particle's interaction or motion are understood, possibly including such particle-particle interactions as friction, electrostatic, magnetic, gravitational, and cohesive forces. A DEM analysis starts with a collection of particles or by creating particles in a designated region. Along with the current position and velocity of a particle, the particle's physical characteristics are used to calculate the current forces upon the particle. The forces typically include gravity, friction, and pressure from contact with other particles and physical system boundaries, but may include other effects, such as those caused by cohesion.
These forces are then used to predict the particle's future location and velocity for some small time increment called a time step. For the purposes of this presentation, the apparent time step and vector lengths have been exaggerated for visual purposes. Normally, the time step is on the order of millionths of a second. Now that we have the new position and velocity, we can get back to the simulation. This process is repeated for every particle in the system for each time step. When particles collide with each other or with other parts of the system, the particles are treated like linear springs to calculate a reaction force and friction. Time steps are typically very small to prevent excessive instantaneous interference. Repeating this process for each particle and each time step results in smooth motion. In practice, DEM has been used for a variety of simulations such as rock fracture and soil mechanics, the flow of particles in bulk material handling systems, and the effects of ice blocks floating into bridges. Industrial and commercial applications include ओके सो DEM को बारेमा चाहिँ DEM भनेको चाहिँ यो चाहिँ डिस्क्रिट एलिमेन्ट मेथड या चाहिँ यसलाई डिस्टिंक्ट एलिमेन्ट एनालाइसिस पनि भनिन्छ जुन अघि तिमीले भिडियोमा हेर्यौ। यसमा चाहिँ के गरिन्छ भने सानो जुन एकदम सानो ग्रेनुलर एलिमेन्टहरु बीचको पनि इन्टरेक्सन भएर चाहिँ कुनै पनि खालको सिमुलेसन गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ यो डिस्क्रिट एलिमेन्ट मेथड चाहिँ प्रयोग गर्न सकिन्छ। सो त्यो ग्रेनुलर एलिमेन्ट भन्नुको मतलब चाहिँ दुईटा एलिमेन्ट बीचमा इन्टरेक्सन भएको त्यो एकदमै ग्रेनुलर माइक्रोस्कोपिकै हुनुपर्छ भन्ने छैन। जस्तो कि चाहिँ पहिरो गयो कुनै ठाउँमा कृष्णभिर या समथिङ कतै पहिरो गयो भने त्यसमा चाहिँ त्यो एक त त्यो एउटा पार्टिकुलर ठाउँमा मात्र जाने हुँदैन कि यसमा चाहिँ फरक चाहिँ पार्टिकल बीचमा इन्टरेक्सन भएर त्यसले गर्दा नि फेरि फोर्स क्रिएट गरेर चाहिँ अर्को खालको चाहिँ त्यसमा चाहिँ इन्टरेक्सनलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सो त्यस्तो खालको प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले यो डिस्क्रिट एलिमेन्ट मेथड चाहिँ युज गरिन्छ। यो मेथड युज गरेर हामीले चाहिँ फोर्स, स्ट्रेस, स्ट्रेन, डिस्प्लेसमेन्ट ग्रेनुलर मटेरियल भएको चाहिँ हामीले चाहिँ कुनै पनि एउटा चाहिँ सिमुलेसन गर्नु पर्यो भने त्यो गर्न सकिन्छ। र अभियसली यसको डिसएडभान्टेज भनेको त यसमा त लार्ज नम्बर अफ कम्पिटिसनल स्टेट चाहिँ एकदमै बढी चाहिने हुन्छ र अलिकति टिडियस पनि हुन्छ यो। र यसलाई युज गरेर यो चाहिँ एक ठाउँको चाहिँ स्लोप स्टेबिलिटीको प्रब्लम चाहिँ सल्भ गरेको छ। सो यसलाई मैले खोले है त। एउटा ब्लग छ हैन जसमा चाहिँ डिस्क्रिट एलिमेन्ट मेथड युज गरेर पार्टिकुलर ठाउँको स्लोप चाहिँ अब यो सर्टेन ठाउँबाट जान्छ अनि फरक चाहिँ उसको इन्टरेक्सन हुन्छ, त्यसले गर्दा यो रोडमा चाहिँ कति स्ट्रेस लाग्छ, कसरी फेल हुन्छ भन्ने कुराको यो जुन इन्टरेक्सन हुन्छ त्यो हामी डिस्क्रिट एलिमेन्टबाट गर्न सकिन्छ। यो चाहिँ कसरी गरेको थियो पार्टिकुलर ठाउँको भन्ने कुरामा थोरै लेखेको छ। यो म लिंक यहाँ छँदैछ, मैले पछि पनि हेर्न सक्छौ। त्यस्तै नेक्स्ट भनेको यो अर्को डिस्क्रिट एलिमेन्ट मेथड भनेको यसरी सानो ग्रेनुलर एलिमेन्ट र त्यसको त्यो अब यसरी चाहिँ यहाँ चाहिँ यो अगर छ, अगरले चाहिँ यो तिम्रो ग्रेनुलर मटेरियलमा पनि इन्टरेक्सन भएर यो कसरी चाहिँ आउटकम आउँछ है। यस्तो खालको चाहिँ अब थुप्रै ठाउँमा हुन सक्छ यसको चाहिँ इन्टरेक्सन देखि लिएर फ्याक्ट्रीहरुमा हैन, स्पेशली मेकानिकल इन्जिनियरिङ पार्टहरु डिजाइन गर्दा इभन सिभिल इन्जिनियरिङ प्रब्लममा के गर्न सकिन्छ भन्ने कुरा पनि मैले बताएँ। त्यस्तै अर्को यसको एकदमै इम्पोर्टेन्स भनेको एकदमै चाहिँ प्रयोग भनेको चाहिँ हामीले जस्तो मेसनरी स्ट्रक्चरलाई डिजाइन गर्दाखेरि मेसनरी स्ट्रक्चर विशेष गरी अझ ढुङ्गाले मात्र बनेको खालको छ भने त त्यसमा चाहिँ के हुन्छ भने हामीले फाइनाइट एलिमेन्ट मेथडबाट चाहिँ गरिरा हुन्छौँ किनकि अलिकति चाहिँ वाइडली युज पनि छ। तर त्यसलाई डिस्क्रिट एलिमेन्ट मेथडबाट गर्न सक्यो भने चाहिँ हामीले चाहिँ फरक चाहिँ ढुङ्गाहरू बीचको फरक चाहिँ मेसनरी युनिट बीचको पनि हामीले चाहिँ इन्टरेक्सनलाई कन्सिडर गरेर हामीले
चाहिँ एनालाइसिस गर्न चाहिँ सक्छौँ। हावेर यसको एउटा डिसएडभान्टेज भनेको चाहिँ यसले कम्प्युटेसनल स्पिड र अर्को चाहिँ कम्प्लेक्स छ, किनकि हामीलाई चाहिँ पहिला सुरु त्यो दुईटा मटेरियल बिचको इन्टरेक्सन प्रोपर्टीलाई चाहिँ अझ डेप्थमा चाहिँ थाहा हुनु पर्यो है। नेक्स्ट मेथड भनेको बाउन्ड्री एलिमेन्ट मेथड। अघि हामीले डिस्क्रिट एलिमेन्ट मेथडको बारेमा भन्यौँ। बाउन्ड्री एलिमेन्ट मेथडमा चाहिँ जुन हामीले इन्ट्रिग्रेसन गरेर चाहिँ 0 देखि समथिङ गरेर हामीले बाउन्ड्रीको मात्र भ्यालु निकाल्ने हामीले इन्ट्रिग्रेसन हामीले म्याथमेटिक्समा पढ्यौँ, त्यही तरिकाले सबभन्दा पहिला बाउन्ड्रीको चाहिँ एक्ज्याक्ट सोल्युसन मेथडबाट चाहिँ सल्युसन निकाल्ने कुनै पनि एउटा चाहिँ डोमेनमा स्टडी गर्दैछौँ भने, अनि त्यो बाउन्ड्रीको सोल्युसन आइसकेपछि त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई पोस्ट प्रोसेसिङ स्टेजमा इन्टिग्रल इक्वेसनलाई चाहिँ हामीले चाहिँ भित्रपट्टिको डोमेन सोल्युसनको भित्रपट्टिको पार्टमा चाहिँ हामीले त्यसको सल्युसन निकाल्नको लागि बाउन्ड्री एलिमेन्ट मेथड चाहिँ युज गरिन्छ। भन्नुको मतलब पहिला सुरु बाउन्ड्रीमा भएको एक्ज्याक्ट सोल्युसन टेक्निकबाट बाउन्ड्रीमा रिजल्ट निकाल्ने, अनि बाउन्ड्रीबाट भित्रपट्टिको जुन हाम्रो चाहिँ हुन्छ स्ट्रक्चर या चाहिँ डोमेन, त्यसमा चाहिँ हामी त्यसपछि चाहिँ एप्रोक्सिमेट मेथडबाट चाहिँ निकाल्ने भने त्यसलाई हामी बाउन्ड्री एलिमेन्ट मेथड भन्छौँ। अभियसली यो चाहिँ के हुन्छ भने हामीले सुरुमा चाहिँ डिस्क्रिटाइजेसन चाहिँ बाउन्ड्रीमा मात्र गरेको छ हैन। त्यो बाउन्ड्रीमा मात्र गरेको कारणले गर्दा यो चाहिँ यसले चाहिँ फास्टर पनि हुन्छ, अनि त्यो भएर चाहिँ टाइम सेभ गर्छ। र अर्को डिसएडभान्टेज भनेको त मेन डिसएडभान्टेज भनेको यसले चाहिँ अब इन्टायर डोमेन डिस्क्रिटाइज गरेको छैन। जति चाहिँ एफएमबाट चाहिँ आउँथ्यो रिजल्ट त्यतिको एप्रोक्सिमेसनमा पनि यसको रिजल्ट चाहिँ आउँदैन। विशेष गरी बाउन्ड्री एलिमेन्ट मेथड भनेको चाहिँ तिमीहरूले चाहिँ फ्लुइड मेकानिक्समा पढेको होला, ल्याप्लेस हेल्महोल्ट्ज र म्याक्सवेल प्रब्लमहरूलाई सल्भ गर्नको लागि चाहिँ यो चाहिँ अलिकति बढी चाहिँ युज हुन्छ। अब नेक्स्ट एउटा लास्ट मेथड छ स्मुथ पार्टिकल हाइड्रोडाइनामिक्स, जसलाई हामीले एसपीएच भन्छौँ। यसमा चाहिँ कस्तो खालको प्रब्लमलाई चाहिँ सिमुलेसन गर्ने एकचोटि सानो एउटा भिडियो हेरौँ है। यहाँ चाहिँ पार्टिकलकै मोसन भएको छ है, यता र उता पार्टिकलकै डिफर्मेसन बाउन्ड्री कन्डिसन डिफर्मेबल र पार्टिकलकै मोसन भएको छ हैन। फ्लुइड चाहिँ त्यहाँ पार्टिकल छ अघि त्यसैको मोसन भएको थियो। यो भनेको चाहिँ ड्याम ब्रेक भयो, त्यसपछि चाहिँ वाटर त्यहाँबाट सर्टेन स्पिडमा गयो, त्यसपछि तलपट्टि कुनै चाहिँ डिफर्मेबल स्ट्रक्चर छ र त्यसमा चाहिँ कस्तो खालको इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले पार्टिकलको नै हामीले मोसनलाई कन्सिडर गरेर भनेको हामीले चाहिँ फ्लुइडमा पढे अनुसार चाहिँ ल्याग्रेन्जियन चाहिँ सल्युसन टेक्निक भनौँ, त्यो गरेर चाहिँ हामीले यहाँ सल्युसन निकाल्न खोजिरहेका छौँ। यो चाहिँ वाटर स्प्लोसनको प्रब्लमहरू पिलरको प्रब्लमहरू पार्टिकलकै मोमेन्ट भएको छ हैन भने त्यस्तो खालको प्रब्लमलाई चाहिँ हामी स्मुथ पार्टिकल हाइड्रोडाइनामिक्स युज गरेर अब यसरी चाहिँ क्याननहरू चाहिँ यसको सिमुलेसन कसरी हुन्छ र यसले चाहिँ कस्तो खालको असर गर्छ हैन, यस्तो खालको सिमुलेसन यस्तो खालको चाहिँ प्रब्लम सल्भ गर्नु छ भने त्यति बेला हामीले चाहिँ स्मुथ पार्टिकल हाइड्रोडाइनामिक्स चाहिँ प्रयोग गर्छौँ। सो स्मुथ पार्टिकल हाइड्रोडाइनामिक्स भनेको चाहिँ त्यही हो, पार्टिकलको मोसन पार्टिकलकै मोसनलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गरेर त्यसले चाहिँ नेबरिङ पार्टिकलमा कस्तो खालको इफेक्ट गर्छ र त्यसलाई नै एनालाइसिस गरेर गर्ने खालको एउटा चाहिँ कम्प्युटेसनल टेक्निक हो। एडभान्टेज भनेको चाहिँ अलिकति बढी चाहिँ फ्लुइड फ्लो एनालाइसिसको लागि एकदम राम्रो छ, जसमा चाहिँ डिफर्मेबल बाउन्ड्री कन्डिसन र मुभिङ सर्फेस छ भने चाहिँ एकदम सुटेबल हो। तर पनि यसले रिजिड स्ट्रक्चरल इलिमेन्टहरुमा स्ट्रक्चर एनालाइसिस डिफर्मेसन स्ट्रेस स्ट्रेन डिस्प्लेसमेन्ट इनर्जी
को कुराहरू चाहिँ निकाल्न चाहिँ हामी सकिदैनौँ। जुन तरिकाले हामीले एफइएममा गर्छौँ त्यस्तो खालको चाहिँ यहाँ गर्न सक्दैनौँ। यो चाहिँ फ्लुइड डाइनामिक्स, फ्लुइड स्ट्याटिक्स पनि होइन, फ्लुइड डाइनामिक्सको प्रब्लममा चाहिँ अलिकति बढी प्रयोग गरिन्छ। सो यी त भए केही टेक्निकहरू। अब हिस्ट्रीको बारेमा चाहिँ अब फाइनाइट इलिमेन्ट र फाइनाइट डिफरेन्स मेथडको हिस्ट्री चाहिँ यो कसरी भयो, यो चाहिँ यसको चाहिँ मेनली बनाएको भनेको चाहिँ अब साइन्टिस्ट इन्जिनियर फिजिसिस्टहरूले हो। यो कसरी डेभलप भयो 1943मा चाहिँ के भयो, 50मा के भयो भन्ने कुरा मैले सरल लेखेको छु। यो हेर्नु त्यस्तो केही पनि छैन होइन। र अहिले चाहिँ अलिकति बढी वाइडली युज भएको भनेको फाइनाइट इलिमेन्ट मेथड र फाइनाइट डिफरेन्स मेथड चाहिँ हो। किन भनेदेखि चाहिँ कम्प्युटर आइसकेपछि के भने कम्प्युटरलाई युज गरेर अलिकति बढी साइमुलेसनको प्रब्लमहरूलाई सल्भ गर्ने, जसले चाहिँ टु सम एक्सटेन्ट चाहिँ अरूभन्दा अलिकति प्रिसाइज रिजल्ट पनि दिने, अरू मेथडहरू भन्दा चाहिँ अलिकति कम्प्युटेसनल स्पिड पनि कम भएको खालको प्रब्लमहरू चाहिँ हामी यहाँबाट गर्न सकिन्छ। सो रिलेटिभली चाहिँ एफइएम चाहिँ अरूभन्दा वाइडली युज छ। एफइएम अनि वाटरको प्रब्लमको लागि एफडिएम। त्यो भन्दा पनि अरू चाहिँ युजै नभएको पनि होइन। हामीले चाहिँ के गर्नु पर्यो भने कुनै पनि खालको इन्जिनियरिङ प्रब्लमहरू सल्भ गर्नको लागि त्यो इन्जिनियरिङ प्रब्लमलाई कस्तो खालको टेक्निक चाहिँ, अब यही मैले 4-5वटा टेक्निक भने, त्यो मध्ये कुन चाहिँ टेक्निकले चाहिँ अलिकति बढी चाहिँ एप्रोक्सिमेसन चाहिँ अलिकति चाहिँ एक्चुअल रिजल्टकोसित चाहिँ प्रिसाइज हुन जान्छ, त्यो मेथड चाहिँ हामीले सेलेक्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सो हाम्रो यो टोटल कोर्स होइन, अहिले यो 4th इयर 2nd पार्टको फाइनाइट कम्प्युटेसनल टेक्निकको कोर्समा चाहिँ फाइनाइट इलिमेन्ट मेथड र फाइनाइट डिफरेन्स मेथडको बारेमा चाहिँ हामी डेप्थमा अझ बढी डेप्थमा चाहिँ डिस्कस गर्छौँ। किनकि हाम्रो अब यसपछिको कोर्स भनेको चाहिँ यति नै हो। त्यो बाहेक अरूको चाहिँ फाइनाइट डिस्क्रिट इलिमेन्ट मेथड, स्मुथ पार्टिकल हाइड्रोडाइनामिक्स होइन, बाउन्ड्री इलिमेन्ट मेथडको बारेमा चाहिँ इन्ट्रोडक्सन चाहिँ थोरै, यो मेथड भनेको यस्तो हो र यस्तो खालको प्रब्लममा यो खालको मेथड चाहिँ प्रयोग गर्न चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यतिसम्म चाहिँ जान्नुपर्छ 4th इयर 2nd पार्टको स्टुडेन्टले। र एफइएम र एफडिएम युज गरेर चाहिँ न्युमेरिकल नै सल्भ गर्नुपर्छ। र फेरि पनि के भने यो मेथडहरू भनेको चाहिँ कम्प्युटरलाई प्रयोग गरेर कुनै पनि खालको न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि बनाइएको टेक्निकहरू हो। पछि पास आउट भइसकेपछि बिना कम्प्युटर हातैले चाहिँ एफइएम युज गरेर तिमीहरूले कुनै पनि खालको प्रब्लम चाहिँ सल्भ गर्दैन। एफइएम युज गरेर कुनै पनि प्रब्लम सल्भ गर्छौ भने त्यहाँ चाहिँ तिमीले आफैले कोडिङ गरेर गर्न पनि सक्छौ, या चाहिँ कुनै एउटा कम्प्युटर टुल युज गरेर चाहिँ सल्भ गर्न सक्छौ। सो यो दुईटा मेथडको बारेमा अलिकति जान्नको लागि तिमीहरूले चाहिँ कम्प्युटर प्रोग्रामिङको बेसिक चाहिँ चाहिन्छ होइन। हाम्रो कोर्समै छ, हाम्रो असाइनमेन्टहरू नै छ। सो एज अ पार्ट अफ यो फर्स्ट एसाइनमेन्ट, तिमीहरूको पहिलो एसाइनमेन्टको रूपमा चाहिँ एउटा सानो प्रोग्राम चाहिँ तिमीहरूले लेख्नु पर्यो है, आइदर सीमा अर म्याटल्याब प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सी र म्याटल्याबमा चाहिँ मैले किन भने भनेदेखि चाहिँ सी तिमीहरूले फर्स्ट सेममा पढेका छौ। सो चाहिँ अलिकति हाम्रो इन्जिनियरिङको कोर्समै भएको सब्जेक्ट भएको कारणले गर्दा त्यो अलिकति युजर फ्रेन्डली हुनसक्छ, या चाहिँ होइन अलिकति फरक खालको कोडिङ गर्छौ भने म्याटल्याब चाहिँ अलिकति सजिलो छ। जस्तो तिमीले चाहिँ सी युज गरेर एउटा म्याट्रिक्स बनाउनु पर्यो भने चाहिँ फर लुप लाउनु पर्यो, 2x2 को बनाउनु पर्यो, n/n को i/j को बनाउनु पर्यो भने फर i = 1 to कति n, फर j = j to n गरेर चाहिँ तिमीले सल्युसन निकाल्छौ होला होइन। तर म्याटल्याबमा चाहिँ त्यस्तो गर्नु जरुरी छैन, सिधै तिमीले चाहिँ गर्न सक्छौ। सो अब अलिकति प्रोग्रामिङ चाहिँ तिमीहरूले गर्नै पर्छ, किनभने यो चाहिँ मैले पहिले पनि भनिसकेँ कम्प्युटरलाई प्रयोग गरेर न्युमेरिकल गर्नु भएको कारणले गर्दा। सो यो एउटा असाइनमेन्ट सबैजनाले नोट गर्नु। असाइनमेन्टमा चाहिँ के छ भने एउटा प्रोग्राम बनाउनु पर्यो, कम्प्युटर प्रोग्राम, आइदर सीमा या म्याटल्याबमा, जसले दुईटा म्याट्रिक्सहरू चाहिँ इनपुट गराउँछ, म्याट्रिक्स ए र म्याट्रिक्स बी, जसको साइज चाहिँ n/n, जहाँ चाहिँ n भनेको पनि एउटा इनपुट प्यारामिटर हुन सक्यो होइन। सो एज अ इनपुट चाहिँ तिमीले पहिला सुरु n इन्टर द साइज अफ द म्याट्रिक्स भनेर n हाल्नु पर्यो। त्यसपछि म्याट्रिक्स ए र म्याट्रिक्स बी इनपुट गर्नु बनाउनु पर्यो, र त्यो दुईटा म्याट्रिक्स आइसकेपछि त्यो दुईटा म्याट्रिक्सको एडिसन a + b, अनि प्रोडक्ट अफ दुईटा म्याट्रिक्स होइन a + b एडिसन, प्रोडक्ट चाहिँ a क्रस b र b क्रस a को दुईटा रिजल्ट चाहिँ डिस्प्ले गराउनु पर्यो। र लास्टमा चाहिँ हरेक ए भन्ने म्याट्रिक्सको हरेक इलिमेन्टमा 5 जोड्ने, र त्यसलाई चाहिँ बी भन्ने म्याट्रिक्सलाई 6 ले चाहिँ गुणन गरेर, 6 ले मल्टिप्लाई गरेर चाहिँ रिजल्ट कति आउँछ हो त्यो रिजल्ट चाहिँ निकाल्ने एउटा चाहिँ कम्प्युटर प्रोग्राम चाहिँ एउटा
कोडिङ चाहिँ तिमीहरूले गर्नु पर्यो।